आदरणीय दर्शकवृन्द नमस्कार। यो भिडियोमा म तपाईहरुलाई नेपालका सम्पूर्ण हाइड्रो पावर कम्पनीहरु उनीहरुको कति छ जारी शेयर संख्या 29/2077 को मूल्यमा आधारित रहेर विगतको पछिल्लो चौथो त्रैमासिकको 76-77 सालको चौथो त्रैमासिकको अर्निंग पर शेयर यानी कि प्रति शेयर आम्दानी त्यो प्रति शेयर आम्दानीमा आधारित हुँदाखेरि अन्तिम मूल्य अनुसार पी रेशियो प्राइस टू अर्निंग रेशियो कति हुन्छ ती शेयरहरुको सबै कम्पनी सबै नेपालका हाइड्रो पावर कम्पनीहरुको किताबी मूल्य कति छ र मूल्यसँग किताबी मूल्यको अनुपात अन्तिम मूल्यसँग बजार मूल्यसँग किताबी मूल्यको अनुपात जसलाई प्राइस टू बुक भ्यालू रेशियो अर्थात पीबीभी रेशियो भनिन्छ यसका लागि यो पीबीभी रेशियो र पी रेशियोको बारेमा बढी बुझ्नको लागि एउटा भिडियो मैले बनाएको छु तल डिस्क्रिप्सनमा दिनेछु त्यो पनि हेर्नु होला यदि यहाँहरुले बुझ्नु भएको छैन भने नेपालमा हाल नेप्सेमा सूचीकृत भएर कारोबार भइरहेका जम्मा जम्मी 34 वटा कम्पनीहरु छन् यहाँ एकमा सिम्बल नेम अफ कम्पनीहरु लेख्नको लागि प्रयोग भएकोले जम्मा जम्मी तल 35 गर्दा त्यो माथिको एउटा हटाउँदा 34 वटा कम्पनीहरु नेप्सेमा सूचीकृत भएका छन् यी मध्ये अब सबैभन्दा थोरैबाट सबैभन्दा बढी शेयर संख्या जारी भएको कुन छ त्यसरी हेर्दाखेरि म त्यसलाई त्यो अर्डरमा मिलाउन गइरहेको छु सबैभन्दा सानोबाट सबैभन्दा बढीमा त्यसरी गर्दाखेरि अब हेरौँ हिमालयन ऊर्जा विकास कम्पनी लिमिटेड जम्मा 990,000 कित्ता सेयर छ घलेम्दी हाइड्रो 10 लाख वरुण हाइड्रो पावर कम्पनी 25,51,500 यसरी नै यही आधारमा म स्क्रोल गर्दै जान्छु तपाईँहरू आफूले लगानी गरेको हाइड्रो पावर कम्पनीको कति छ जारी सेयर संख्या त्यो हेर्नुहोला यसरी हेर्दै जाँदा सबैभन्दा बढी चिलिमे रसुवागढी हाइड्रो पावर र अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडको जारी सेयर संख्या देखिएको छ अब यो जारी सेयर संख्या किन महत्त्वपूर्ण छ भने यदि तपाईँहरूको कम्पनी सानो छ थोरै मात्रै सेयर संख्या जारी गरिएको छ भने अलिकति केही सीमित व्यक्तिहरूले मिलेर सेयर कर्नरिङ गर्ने भन्छ यो 990,000 कित्ता त 3-4 जना मान्छे मिल्यो भने आफै किनिदिन सक्छन् त्यसो गर्यो भने अस्वाभाविक रूपमा मूल्य उतार चढाव सुरुमा आफूसँग भएको सेयर थुपार्ने थुपार्ने बढाएर अनि त्यसपछि बढेको मूल्यमा बेच्ने त्यसलाई बुल ट्र्याप भनेर अहिले निकै प्रयोग हुन थालेको छ त्यो शब्द त्यस्तो गर्न चाहिँ यस थोरै सेयर संख्या भएको कम्पनीहरूमा हुन्छ तपाईँहरूले देख्नुहुन्छ अस्ति यो जुन हाइड्रो पावर कम्पनीहरू 100 भन्दा निकै कम्ती मूल्यका थिए तिनीहरूलाई एकदमै बढाएर बेचियो अनि अहिले साना लगानीकर्ताहरूलाई फसाइयो भन्छन् फसाउनु भन्दा पनि उनीहरूले यो सूचनाको अभावमा नबुझेर वास्तविक मूल्यभन्दा बढी मूल्य हालेर किनेका छन् जुन उकास्न अब निकै वर्ष पर्खिनुपर्ने हुन्छ यस्तो नहुनका लागि मूल्यमा अस्वाभाविक रूपमा फेरबदल नहोस् भन्नको लागि चाहिँ धेरै सेयर संख्या जारी भएको कम्पनीहरू यी कम्पनीहरूको मूल्यमा त्यसरी चलखेल गरेर कसैले पनि हत्तपत्त हल्लाउन सक्दैन हुन त बैङ्कहरूको तुलनामा यो थोरै नै हो 2,68,00,000 कित्ता सेयर भनेको एकदम थोरै हो सबै ब्याङ्कहरूको कम्तीमा 8 अर्ब चुक्ता पुँजी छ तैपनि अब त्यसै गरी कुरा गरौँ अन्तिम मूल्य 29/2077 मूल्यमा आधारित रहेर क्लोजिङ प्राइसमा आधारित रहेर सबैभन्दा सस्तोबाट सबैभन्दा प्रति कित्ता सबैभन्दा थोरैबाट सबैभन्दा बढी सेयर मूल्य एनएचपिसी
अहिले तपाईँ दोस्रो बजारमा सेयर किन्न चाहनुहुन्छ र सबैभन्दा सस्तो सेयर कुन छ हाइड्रो पावरको कम्पनीको भन्ने सोच्नुहुँदैछ भने नेसनल हाइड्रो पावर कम्पनी 108 दिव्यश्वरी युनियन आँखु खोला खानी खोला जोशी गलेम्दी यो चाहिँ तपाईँले थोरै पैसा हालेर धेरै किता सेयर किन्न सकिने मात्र भयो यो किन्दैमा फाइदा हुन्छ भन्ने चाहिँ कुरो होइन त्यसै गरी सबैभन्दा बढी मूल्यको हाइड्रो पावर रहेको छ बुटवल प्रति किता 401 चिलिमी प्रति किता 501 म फेरि पनि भन्दैछु बढी मूल्य हुँदैमा यो सेयर महँगो यो नराम्रो यो नकिन्ने भन्ने होइन कम्पनीमा प्रति लगानीकर्ताहरूको विश्वासका कारणले सेयर मूल्य महँगिँदै जाने हुन् अब सबैभन्दा महत्त्वपूर्ण प्रति सेयर आम्दानी एक सेयर बराबर कम्पनीले कति रुपियाँ आम्दानी गरेको छ त्यो एकदमै महत्त्वपूर्ण हुन्छ त्यसलाई चाहिँ म सबैभन्दा बढीदेखि सबैभन्दा कमको क्रममा मिलाएर राख्दैछु 76-77 चौथो त्रैमासमा आधारित रहेर 76-77 चौथो त्रैमासमा आधारित रहेर यदि अर्निङ पर सेयरलाई बढीबाट कमको क्रममा राख्ने हो भने हामीले यस्तो नतिजा पाउँछौँ अर्निङ पर सेयर सबैभन्दा बढी बुटवल पावर कम्पनी लिमिटेडको 26.94 नेपाल हाइड्रो डेभलपर लिमिटेड 16.52 धेरैको फरक छ सबैभन्दा बढी र दोस्रोमै त्यसपछि छ राधी सिनर्जी सानिमा माई चिलिमे गादी ग्रुप पावर लिमिटेड एनजिपिएल अब म तल स्क्रोल गर्दै जान्छु तपाईँहरू हेर्दै जानुहोला आफूले लगानी गरेको कम्पनी कुन स्थानमा छ अरुण भ्याली रिडी अपी चेङदी वरुण युनाइटेड मोदी यहाँ हिमालयन ऊर्जा विकास कम्पनी लिमिटेड हिमालय ऊर्जा विकास कम्पनी लिमिटेडको 0.43 र यी जुन 00 छन् यी कम्पनीहरूले हालसम्म वित्तीय विवरण प्रकाशित गरेका छैनन् जोशी गलेम्दी हिमाल दोलखा हिमालयन पावर पार्टनर लिमिटेड र लिबर्टी इनर्जी कम्पनी यिनीहरूको वित्तीय अवस्थाको बारेमा सर्वसाधारणलाई जानकारी छैन त्यसकारणले यो इपिएस 0 देखाइएको हो र वित्तीय विवरण प्रकाशित गरेर पनि नेगेटिभ अर्निङ पर सेयर रहेका प्रति सेयर आम्दानी होइन प्रति सेयर घाटामा रहेका कम्पनीहरू तत्काललाई हेर्दा सान्जेन अप्पर तामाकोशी रसुवागढी पञ्चकन्यामाई आँखु खोला माउन्टेन हाइड्रो दिव्यश्वरी हाइड्रो र खानीखोला हाइड्रो पावर कम्पनी रहेका छन् सबैभन्दा धेरै प्रति सेयर घाटा खानीखोला हाइड्रो पावर कम्पनी र दिव्यश्वरी हाइड्रो पावर कम्पनी लिमिटेडको 28 र 16 प्रति सेयर घाटा रहेको छ अब पी रेसियो कति छ त प्राइस टु अर्निङ रेसियो बजार मूल्य र एक सेयर बराबर आम्दानी त्यसको रेसियो पनि सबैभन्दा कमदेखि सबैभन्दा बढीमा हेर्नुपर्ने हुन्छ किनभने लगानीकर्ताहरूले थोरैभन्दा थोरै लगानी गरेर बढीभन्दा बढी प्रतिफल पाउन कुन कम्पनी उपयुक्त हुने रहेछ त्यसरी सबैभन्दा थोरैबाट बढीमा हेर्दाखेरि अब यहाँ ध्यान दिनुपर्ने कुरो छ यो पी रेसियो नेगेटिभ भएको कम्पनीहरू यसले यहाँनिर यो हेरेर हुँदैन नेगेटिभ भएको कम्पनीहरूमा यहाँ 283 लाई 0.66 यसलाई सबैभन्दा कम्ती यिनीहरू सबैलाई हामीले विचार गर्नु हुँदैन लगानीका निम्ति नेगेटिभ भएकोले यो हेरेर लगानी गर्नु हुँदैन पी रेसियो यदि तपाईँले हेरेर लगानी गर्दै हुनुहुन्छ भने प्लस भएको मात्रै गर्नुहोला त्यसरी हेर्दाखेरि नाफामा गइरहेको कम्पनी जुन अहिले बिजुली उत्पादन गरेर नाफामा गइरहेका छन् त्यसरी हेर्दा सिनर्जी पावर डेभलपमेन्ट लिमिटेडको 13.56 देखियो एनएचडिएल नेपाल हाइड्रो डेभलपर लिमिटेड बुटवल पावर गादी ग्रुप रादी यसरी नै म स्क्रोल गर्दै जान्छु आफूले लगानी गरेको अथवा गर्न खोजेको कम्पनी कहाँ छ यहाँहरूले हेर्नुहोला एनएचपिसी युपिसिएल युएनएचपिएल आरआरएचपी र अन्तिममा यो जोशी घलेम्दी हिमाल दोलखा यिनीहरूले चाहिँ वित्तीय विवरण प्रकाशित नगरेको हुनाले
त्यहाँ कुनै पनि तथ्याङ्क छैन। यो पी रेसियो नेगेटिव आएको सम्बन्धमा पी रेसियोलाई यहाँहरूले नहेर्नु होला, प्रति सेयर आम्दानी कति छ त्यो मात्र हेर्नु होला, प्रति सेयर आम्दानी कति छ र यो नाफा परिपूर्ति गरेर फाइदामा गएर कम्पनी सबै ब्याङ्कको ऋण तिरिसकेपछि अनि बल्ल लगानीकर्ताहरूले प्रतिफल पाउने हो। आफूले लगानी गरेको हाइड्रो पावर कम्पनीको क्षमता कति छ, कति वर्षमा त्यो ऋण तिरिसक्छ होला, कति पछि मैले प्रतिफल पाउँछु होला, अनि मात्रै हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्य बढ्ने हो। प्रतिफल नै नदिने कम्पनीको यत्तिकै भोलि फलानु कम्पनीको बुम बुम, भोलि यो कम्पनी बढ्दैछ भनेर यदि कसैले भन्छ भने त्यसमा आधारित रहेर लगानी नगर्नु होला। अब अर्को महत्त्वपूर्ण कुरा छ, वित्तीय विवरण प्रकाशित गरेका कम्पनीहरूको बुक भ्यालु भन्छ, किताबी मूल्य। किताबी मूल्य हेर्दाखेरि हामीले सबैभन्दा थोरैबाट सबैभन्दा बढीको मैले यहाँ मिलाएर राखेको छु। किताबी मूल्य खानी खोला हाइड्रो पावर कम्पनीको नेगेटिभ छ 7.57। त्यसै गरी यी पाँचवटा कम्पनीहरू जोशी, घलम्दी, हाइड्रो हिमाल दोलखा र एलिसी, यी चारवटा कम्पनीहरूले वित्तीय विवरण प्रकाशित गरेका छैनन्, त्यसैले यिनीहरूको किताबी मूल्य पनि प्राप्त भएको छैन। दिव्येश्वरी हाइड्रो पावर 33, आँखु खोला 67, एनएचपिसी नेसनल हाइड्रो पावर कम्पनी लिमिटेड 73, र यसरी म स्क्रोल गर्दै जानेछु। हेर्नु होला बुक भ्यालु पर सेयर किताबी मूल्यमा आधारित रहेर सबैभन्दा कमबाट सबैभन्दा बढी नेपालका सबै हाइड्रो पावर कम्पनीहरूको सबैभन्दा बढी किताबी मूल्य हुने तिनवटा कम्पनीमा राधी 138.92, चिलिमी 175.24 र बुटवल पावर कम्पनी लिमिटेड 268.96 र अन्तिम मूल्य र किताबी मूल्यको बजार मूल्य एलटिपी र बुक भ्यालु बजार मूल्यको रेसियो पिबिभी रेसियो। मलाई चाहिँ यो पिबिभी रेसियो गरेर हेरेर लगानी गर्न मन पर्छ, मैले त्यसलाई आधार मानेर लगानी गर्ने गरेको छु। लगानीकर्ताहरूको आफ्नो आफ्नै सोचाइ हुन्छ, आफ्नो आफ्नै रणनीति हुन्छ, तपाईँ कति वर्षका लागि लगानी गर्दै हुन्छ, तपाईँ के का लागि लगानी गर्दै हुन्छ, पहिलो सुरु तपाईँको लगानी गर्नुको उद्देश्य नियमित रूपमा डिभिडेन्ड दिने कम्पनी होस् या छोटो समयमै मूल्य उतार चढाव भएर त्यसबाट फाइदा लिने हो, तपाईँको आफ्नो आफ्नो रणनीति हुन्छ। कसैलाई 5 लाख रुपियाँ लगानी गर्न उसको जिन्दगीभरिको बचत हुनसक्छ भने कसैलाई 5 लाख 2 महिनाको कमाइ हुनसक्छ, त्यसैले उसले यति लगानी गरेको छ यो कम्पनीमा म पनि लगानी गर्छु भनेर त्यसरी लगानी गर्ने होइन। त्यसो गर्नुभयो भने तपाईँ पछि पछुताउनु हुनसक्छ। पिबिभी रेसियोको आधारमा मैले सबैभन्दा थोरैबाट सबैभन्दा बढी मिलाएर राख्दा अब यसमा पनि यो नेगेटिभ छ, जसको किताबी मूल्य नै नेगेटिभ छ त्यसको त्यही भएर प्राइस टु बुक भ्यालु नेगेटिभ आएको हो, यसलाई हामीले डिस्कार्ड गर्छौँ, यसलाई हामीले आफ्नो यसले गलत तथ्याङ्क देखाएको हुन्छ त्यही भएर यसलाई इन्क्लुड नगरेर हामीले हेर्दाखेरि अहिलेको सन्दर्भमा किताबी मूल्यलाई आधार मानेर हेर्ने हो भने सबैभन्दा सस्तो सबैभन्दा कम मूल्यमा किताबी मूल्यभन्दा सबैभन्दा अलिकति मात्रै बढी हालेर किन्न सकिने सेयर भनेको युपिसिएल युनिभर्सल पावर कम्पनी लिमिटेड। एउटा कुरा म के भन्न चाहन्छु भने मेरो अहिले कुनै पनि हाइड्रो पावर कम्पनीमा एक किता पनि सेयर छैन, सबै सेयर मेरो ब्याङ्कमा छ। तर ए यसको त हाइड्रो पावरमा सेयर रहेन रहेछ, ब्याङ्कमा मात्रै रहेछ, तर पनि किन यसरी दिएको भनेर यदि नसोच्नु होला। मैले यो तथ्याङ्क मात्र प्रस्तुत गरेको तपाईँहरूलाई यो कम्पनीमा सेयर लगानी गर्नु भनेको छैन, आफै जानेर बुझेर विचार गरेर लगानी गर्नु होला। युनियन हाइड्रो पावर कम्पनी लिमिटेड 1.25 बुक भ्यालु पिबिभी रेसियो यति छ। यसै गरी एनएचपिसी अहिले बजारमा एकदमै हल्ला पिटेको, यो चाहिँ प्राइस टु बुक भ्यालु रेसियो सस्तो भएकोले हो। यसको किन अर्निङ पर सेयर 2.56 मात्रै भए पनि पिबिभी रेसियो चाहिँ कम्ती भएकोले यसमा लगानीकर्ताहरूको
ध्यान बढी पुगेको हो। बुटवल पावर कम्पनी ऊर्जा हेर्दै जानु होला, तपाईहरुले आफूले लगानी गर्न चाहेको अथवा शेयर भएको कम्पनी। किताबी मूल्यका आधारमा मूल्य टु किताबी मूल्य अनुपातमा कुन अवस्थामा छ? चिली में अपर दिवेश्वरी जोशी गलमडी हिमाल दोलखारा लिबर्टी इनर्जी कंपनी रहेका छन्। यहाँहरुलाई मैले यसरी प्रस्तुत गरेको तथ्यांक कस्तो लाग्यो? यो कतिको उपयोगी हुने देखियो र तपाईहरुले गरेको लगानी के का आधार में राम्रो देखियो, के को आधार में नराम्रो देखियो र केही कुरा बुझ्न मन लागेको छ, केही कुरा मैले प्रस्तुत गरेका तथ्याङ्कमा चित्त नबुझेका छन्, नमिलेका छन् भने यहाँहरुले औँल्याइदिनु होला तल कमेन्टमा, ताकि अरु सबै दर्शकहरुले त्यो कुरा हेर्न सक्नुहोस्। यदि तपाईहरुले गरेका कुराहरु सही रहेछन्, ठिकै रहेछन् भने म त्यसको त्यही अनुसारले प्रतिक्रिया दिनेछु र आगामी दिनहरुमा अरु विकास बैंकहरुको र अन्य कम्पनीहरु लाइफ इन्स्योरेन्स नन लाइफ इन्स्योरेन्स को पनि यस्तै किसिमले भिडियो बनाउने छु, त्यसका लागि हाम्रो च्यानलसँग जोडिएर रहनु होला। हस्त, धन्यवाद।